मेरा बुवाआमा एक दुर्गम गाउँमा बस्नुहुन्छ। My parents live in a remote village. My parents live in a remote village. My parents live in a remote village. Remote को अर्थ हो दुर्गम र village को अर्थ त तपाईलाई थाहा छँदैछ, गाउँ। My parents live in a remote village. अब यो remote शब्दबाट एउटा वाक्य बनाउनुस् त तपाईले। यो भिडियोलाई पज गर्नुस्, आफ्नो कपीमा या त तल कमेन्टमा वाक्य लेख्नुस्, अनि भिडियोलाई रिज्युम अथवा फेरि चालु गर्नुस्। म नेपालको दुर्गम क्षेत्रहरूको भ्रमण गर्न चाहन्छु। I want to visit the remote areas of Nepal. I want to visit the remote areas of Nepal. I want to visit the remote areas of Nepal. अब फेरि वाक्य बनाउने पालो आयो तपाईको। यहाँ तल हेर्नुस् त, I want to visit dash. यो dash अथवा खाली ठाउँमा आफ्ना शब्दहरू लेखेर वाक्य पूरा गर्नुस्। हामी कुनै एउटा शहरी क्षेत्रमा बसाइसराई गर्न चाहन्छौं। We want to migrate to an urban place. We want to migrate to an urban place. We want to migrate to an urban place. URBAN urban. Urban को अर्थ हो शहरी र migrate को अर्थ हो बसाइसराई गर्नु। Migrate बसाइसराई गर्नु, migration बसाइसराई र migrant कतैबाट बसाइसराई गरेर आएको मान्छे। We want to migrate to an urban place. अब वाक्य बनाउने पालो तपाईको। त्यहाँ तल हेर्नुस् त, urban places are dash. अब त्यो dash अथवा खाली ठाउँमा आफ्ना शब्दहरू भर्नुस्। तल दिएका शब्दहरू मध्ये छानेर लेख्नु भए पनि हुन्छ। कुन शब्दहरू छन् त? comfortable अथवा आरामदायी, dirty अथवा फोहोरी, well facilitated सुविधायुक्त अथवा सुविधा सम्पन्न, crowded भीडभाड। यी शब्दहरू मध्ये कुनै शब्द लेख्नु भए पनि हुन्छ। तपाईले आफ्नै अरु कुनै शब्द प्रयोग गर्नु भए पनि हुन्छ। र यो शब्दको उच्चारणमा ध्यान दिनुस् एकचोटी। यो शब्दको गलत उच्चारण हो comfortable र सही उच्चारण हो comfortable। यस्तै अरु पनि शब्दहरू हेर्नुस् यहाँ। यी सबै शब्दहरूको पुच्छरमा ABLE छन्। यसरी पुच्छरमा जोडिएर आउने ABLE लाई able भनिँदैन। यसलाई भनिन्छ bull। अलिकति अनि bull, bull। comfortable, favorable, available, fashionable, reasonable, profitable। अब उपरान्त तपाईले यी शब्दहरूलाई comfortable, favorable, available, fashionable, reasonable र profitable भन्नुहुन्न भन्ने मैले विश्वास गरेको छु। यिनीहरूलाई के भन्नुहुन्छ त? comfortable, favorable, available, fashionable, reasonable, profitable। तर अब यसलाई हेर्नुस्, ABLE यो चाहिँ able होइन नि, यो हो able। यो यसरी एक्लै बस्यो भने able भन्नुपर्छ। तर अरु शब्दहरूमा गएर पुच्छर बन्यो भने able हुन्छ यो। तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु YouTube च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने ठाउँ। You're watching हाम्रो इंग्लिश गुरु YouTube च्यानल। This is your place to learn English. यो च्यानलमा आएर दैनिक कम से कम एउटा भिडियो हेर्नुस् र अंग्रेजीलाई आफ्नो वशमा ल्याउनुस्। यो शहरीकरणले प्राकृतिक स्रोत साधनहरू नष्ट गरिरहेको छ।
This urbanization is destroying the natural resources. This urbanization is destroying the natural resources. This urbanization is destroying the natural resources. Urbanization भनेको शहरीकरण, destroy भनेको ध्वस्त पार्नु वा नाश गर्नु, natural भनेको प्राकृतिक र resource भनेको स्रोत साधन. This urbanization is destroying the natural resources. अब वाक्य बनाउने पालो तपाईको. यी शब्दहरूमध्ये कुनै पनि शब्द प्रयोग गरेर एउटा वाक्य बनाउनुस् त. यस्तै अर्थ जनाउने वाक्य बनाउनु भए हुन्छ. केही कुराले केही कुरालाई नष्ट गरिरहेको छ भन्ने. गाउँलेहरूले वातावरणको रक्षा गरिरहेका छन्. The villagers are protecting the environment. The villagers are protecting the environment. The villagers are protecting the environment. Villagers भनेको गाउँलेहरू. Protect को अर्थ हो रक्षा गर्नु. Environment भनेको चाहिँ वातावरण. यी तीन शब्दमध्ये कुनै पनि शब्द प्रयोग गरेर आफ्नो वाक्य बनाउनुस्. हामी सहरियाहरू वातावरणको खासै वास्ता गर्दैनौ. We city dwellers don't quite care about the environment. We city dwellers don't quite care about the environment. We city dwellers don't quite care about the environment. Care about भनेको वास्ता गर्नु, चासो राख्नु वा हेरविचार गर्नु. What do you care about? तपाई के कुराको वास्ता गर्नुहुन्छ अथवा के कुरामा चासो राख्नुहुन्छ? What do you care about? What don't you care about? तपाईलाई के कुराको वास्ता छैन अथवा वास्तै गर्नुहुन्न. What don't you care about? यसको उत्तर कमेन्टमा या त आफ्नो कपीमा लेख्नुस् त. I care about र I don't care about भनेर तपाईले आफ्ना वाक्यहरू सुरु गर्न सक्नुहुन्छ. म तपाईको सुस्वास्थ्य र समृद्धिको कामना गर्दछु. I wish you good health and prosperity. I wish you good health and prosperity. I wish you good health and prosperity. Wish भनेको कामना गर्नु, health भनेको स्वास्थ्य र prosperity भनेको चाहिँ समृद्धि. I wish you good health and prosperity. तपाईले कसलाई सुस्वास्थ्य र समृद्धिको कामना दिन चाहनुहुन्छ? त्यो तल दिएको वाक्यको खाली ठाउँ पूरा गरेर भनिदिनुस्. त्यो खाली ठाउँमा तपाई लेख्न सक्नुहुन्छ My parents अथवा मेरा बुवा आमा. My family अथवा मेरो परिवार. My friends अथवा मेरा साथीहरू. र तपाईले त्यहाँ My enemies अथवा मेरा दुश्मनहरू भनेर चाहिँ पक्कै लेख्नुहुन्न होला. नेपाल कहिले समृद्ध राष्ट्र बन्छ होला? When will Nepal become a prosperous nation? When will Nepal become a prosperous nation? When will Nepal become a prosperous nation? यो वाक्यमा will को सट्टामा might पनि प्रयोग गरेर भन्न सकिन्छ. यसरी When might Nepal become a prosperous nation? When will Nepal become a prosperous nation? अब यो प्रश्नको उत्तरमा तलको खाली ठाउँ भरेर लेख्नुहोला. ती दुई वाक्यमध्ये कुनै एउटाको खाली ठाउँ भर्नुभए हुन्छ. यहाँ हेर्नुहोस् त उदाहरण. Nepal will become a prosperous nation when we stop wasting our time. जब हामी हाम्रो समय खेर फाल्न छाड्छौं तब नेपाल समृद्ध हुन्छ. Nepal will become a prosperous nation when we stop wasting our time. Nepal will become a prosperous nation in 10 years. नेपाल 10 वर्षमा समृद्ध राष्ट्र बन्नेछ.
Nepal will become a prosperous nation in 10 years. पहिलो वाक्य र दोस्रो वाक्यको भिन्नता देख्नुभयो? पहिलो वाक्यमा when शब्द छ। यसको अर्थ हुन्छ जब। जब के हुन्छ त? जब हामी समय खेर फाल्न छोड्छौं। यसरी यहाँ एउटा सानो वाक्य नै लेख्नुपर्छ। दोस्रो वाक्यमा छ in. in अर्थात् मा। यसले समय मागिरहेको छ। कति वर्षमा? In a decade. 10 वर्षमा। In a century. 100 वर्षमा। In a millennium. 1000 वर्षमा। यसरी समय जनाउने शब्दहरू सम्बन्धी बेग्लै भिडियो छ यो हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा। जस्तै भोलि पर्सि भन्नु पर्यो भने के भन्ने, हिजो अस्ति भन्नु पर्यो भने के भन्ने, गत हप्ता, अर्को हप्ता, विगतमा, भविष्यमा इत्यादि शब्दहरू समेटिएर बनेको छ त्यो भिडियो। हेर्न छुटाउनु भएको भए हेर्नुहोला। मैले त्यो भिडियोको लिंक तल मेरो कमेन्टमा दिएको छु। अनि तपाईले यो भिडियोलाई लाइक गरिसक्नुभयो? छैन भने अहिले गर्नुस् अनि हामी अघि बढ्छौं। And have you liked this video already? If not, do it right now and we'll move forward. उनी एक दूरदृष्टि भएका नेता हुन् अथवा उनी एक दूरदर्शी नेता हुन्। He is a visionary leader. He is a visionary leader. He is a visionary leader. यो शब्दलाई visionary भने पनि हुन्छ, visionary भने पनि हुन्छ। visionary, visionary। यसको अर्थ हो दूरदर्शी अथवा दूरदृष्टि भएको। visionary को सट्टामा far-sighted पनि भन्न सक्छौं। He is a visionary leader. अब visionary leader अथवा far-sighted leader प्रयोग गरेर एउटा वाक्य बनाउनुस्। अल्पदृष्टि अथवा अदूरदृष्टि भएका नेताले देशको विकास गर्दैनन्। Myopic or short-sighted leaders cannot develop the nation. Myopic or short-sighted leaders cannot develop the nation. Myopic or short-sighted leaders cannot develop the nation. Myopic र short-sighted को अर्थ त तपाईले बुझिहाल्नुभयो यो वाक्यबाट। अब यो शब्दको उच्चारण सुन्नुस्। develop। हामीले यो शब्दलाई नेपाली बोल्दा पनि प्रयोग गर्ने गर्छौं, डेभलप भनेर। तर अंग्रेजी बोल्दा चाहिँ डेभलप नभन्नुहोला, यसलाई डेभलप नै भन्नुपर्छ, किनभने यसको उच्चारण त्यही हो। डेभलप, डेभलपमेन्ट। डेभलप भनेको विकास गर्नु र डेभलपमेन्ट भनेको विकास। Myopic or short-sighted leaders cannot develop the nation. अब त्यहाँ तल हेर्नुस्। dash cannot dash। खाली ठाउँले खाली ठाउँ गर्न सक्दैन। कसले के गर्न सक्दैन? खाली ठाउँ भर्ने काम तपाईको। म एक इमानदार व्यक्ति हुँ। I am an honest person. I am an honest person. I am an honest person. Honest भनेको इमानदार र यो शब्दमा h अथवा ह को उच्चारण हुँदैन। I am an honest person. अब यो शब्द प्रयोग गरेर पनि एउटा वाक्य बनाउने कोशिश गर्नुहोस्। म बेइमान मान्छेहरू पटक्कै मन पराउँदिन अथवा म बेइमान मान्छेहरू देखि सहन्न। I can't stand dishonest people. I can't stand dishonest people. I can't stand dishonest people. You can't stand को अर्थ हुन्छ देखि नसहनु अथवा पटक्कै मन नपराउनु। यो शब्दलाई can't भने पनि हुन्छ, can't भने पनि हुन्छ। ब्रिटिशले can't भन्छन् र अमेरिकनले can't। I can't stand dishonest people. अब तपाईको पालो I can't stand dash।
तपाईलाई के अथवा को पटक्कै मन पर्दैन अथवा देखि सहन्नुहुन्न जान्न पाउँ त ल। यो अंग्रेजी सिक्ने प्रभावकारी तरिका हो। This is an effective way to learn English. This is an effective way to learn English. This is an effective way to learn English. Effective को अर्थ हो प्रभावकारी। This is an effective way to learn English. यो औषधि त्यति प्रभावकारी छैन। This medicine is not very effective. This medicine is not very effective. This medicine is not very effective. Not very को अर्थ चाहिँ त्यति छैन भन्ने हुन्छ। Not very effective त्यति प्रभावकारी छैन। Not very good त्यति राम्रो छैन। Not very cold त्यति चिसो छैन। This medicine is not very effective. अब तपाईको पालो effective अथवा not very effective प्रयोग गरेर एउटा वाक्य बनाउनुस्। तिम्रो डर काल्पनिक हो। Your fear is imaginary. Your fear is imaginary. Your fear is imaginary. Fear भनेको डर र imaginary भनेको काल्पनिक। यो fear शब्द noun र verb दुवै रूपमा प्रयोग गर्न मिल्छ। यहाँ हेर्नुस् त यी दुई वाक्य। I fear ghosts. I have a fear of ghosts. पहिलो वाक्यमा fear verb को रूपमा प्रयोग भएको छ र दोस्रो वाक्यमा noun को रूपमा। दुई वाक्यको अर्थ हो मलाई भूतदेखि डर लाग्छ। I fear ghosts. I have a fear of ghosts. Your fear is imaginary. अब तपाईले चाहिँ यी तीन शब्द fear, imaginary र ghost अथवा डर, काल्पनिक र भूत यी तीनैवटा शब्द प्रयोग गरेर या त यी तीन मध्ये कुनै एउटा वा दुईटा शब्द प्रयोग गरेर वाक्य बनाउनुस्। वास्तविक दुनियाँमा भूत हुँदैनन्। There are no ghosts in the real world. There are no ghosts in the real world. There are no ghosts in the real world. Real world भनेको वास्तविक दुनिया अथवा साँच्चीको दुनिया। काल्पनिक दुनिया होइन, साँच्चीकै दुनिया। Not imaginary world, but real world. There are no ghosts in the real world. अब मेरो तपाईलाई प्रश्न। Do you believe in ghosts? के तपाई भूतमा विश्वास गर्नुहुन्छ अथवा भूत छ भन्ने कुरा तपाईलाई विश्वास लाग्छ? Do you believe in ghosts? तिमी आइपुग्दा म मेरो कल्पनामा हराएको थिएँ। I was lost in my imagination when you arrived. I was lost in my imagination when you arrived. I was lost in my imagination when you arrived. When you arrived भनेको जब तिमी आइपुग्यौ अथवा जुन बेला तिमी आइपुग्यौ। I was lost in my imagination when you arrived. जुन बेला तिमी आइपुग्यौ म के गरिरहेको थिएँ अथवा म कहाँ थिएँ त्यो तलको खाली ठाउँमा भरेर भनिदिनुस् त। यो त तिम्रो कपोल कल्पित मनगणन्ते कुरा मात्र हो। This is only a figment of your imagination. This is only a figment of your imagination. This is only a figment of your imagination. A figment of your imagination
भनेको कपोलकल्पित अथवा मनगणन्ते कुरा। यो अंग्रेजी चलचित्र र साहित्यमा धेरै प्रयोगमा आउने वाक्यांश हो। एक दुईवटा अझ उदाहरण हेरौं। The pain in your stomach is a figment of your imagination. तिम्रो पेटको दुखाइ कपोलकल्पित मात्र हो, साँच्चीकै होइन। The pain in your stomach is a figment of your imagination. बिमार पत्ता नलागेपछि डाक्टरहरूले यसो पनि भन्ने गर्छन्। Did you really meet Rajesh Hamal or is it a figment of your imagination? के तिमीले साँच्चैकै राजेश हमाललाई भेट्यौ कि यो तिम्रो कपोलकल्पित कुरा मात्र हो? Did you really meet Rajesh Hamal or is it a figment of your imagination? अब यो यहाँको खाली ठाउँ भएको वाक्यलाई हेर्नुहोस्। Did you really dash or is it only a figment of your imagination? के तिमीले साँच्चैकै खाली ठाउँ या त यो तिम्रो कपोलकल्पित मनगणन्ते कुरा मात्र हो? त्यो खाली ठाउँमा आफ्नै शब्दहरू भरेर तल कमेन्टमा लेखिदिनुस् अनि यो भिडियोलाई शेयर गरेर आफ्ना साथीहरूमाझ पुर्याइदिनुस्। Have a good day. शुभ दिन।